Garing. Ini pasti para mandiri ke main, mukha pasti para ke tanah ya sih. Mata pasti para mata. Mata pasti para mata ke tanah. Ani, kami sih yang ini lain membosi rasa. Ani tinja na. Ani ya puja gari rasa, kami jangan sama bayar tiro. यो चाहिँ चाहिँलाई पाथीभारा मन्दिरको मुख्य पाथीभारा माताको थान हो है यहाँ चाहिँ पूजा गर्ने यहाँबाट हामी आएर यता निस्केर एउटा के छ भने यहाँ चाहिँ पैसा साट्नु पाइन्छ है यहाँ चाहिँ पैसा साट्ने होइन इमानदारीताका साथ एक्सचेन्ज गरेर इमानदारीताका साथ अनि यहाँ पैसा है एक्सचेन्ज गरेर अनि यहाँबाट चाहिँ देख्नु यहाँबाट चाहिँ अचेता छ नि यहाँबाट चाहिँ हाम्रो फुलपातीहरू लान मिल्दो रहेछ प्रसाद है त्यो दर्शनार्थीहरूको प्रवेशद्वार हो यहाँबाट चाहिँ हाम्रो पाथीभारा माताको दर्शन गर्न प्रवेश गरिन्छ यहाँबाट भने एक गेट चाहिँ यताबाट निस्किने ठाउँ छ है नरिवल भइहाल्यो यसलाई सर ल्याइहाल्यो अब तिनीहरूलाई तिनटा लिएको छु यो पाथीभारा मन्दिरको पाथीभाराको पूजा गरिसके पश्चात हामी चाहिँ अलिकति माथि रहेको डाँडामा रहेको यो पूजा गर्ने ठाउँतिर आएको छौँ हामी यो चाहिँ अलिकति हाइटमा रहेछ है कस्तो यस्तो आउनु नै झोसिएछ खाना भएर यहाँ चाहिँ हाम्रो पुजारी बा हुनुहुन्छ है अनि रूपालाई यहाँ चाहिँ हाम्रो गुरुबाले चाहिँ फुट्दै हुनुहुन्छ
त्यति यो चाहिँ पाथिबारा मन्दिर भन्दा एक स्टेप माथि रहेको यो एक्ज्याक्ट केको मन्दिर हो भन्ने चाहिँ मलाई थाहा भएन है तर यहाँ पनि पूजा आजा गरिँदै रहेछ यहाँ ततिर ध्वजा पताका यो झण्डाहरू राख्ने ठाउँ रहेछ यतातिर है अनि यो पनि कुनै मन्दिर हो जस्तो छ यो तलको चाहिँ यो चाहिँ मुख्य पाथिभराको मन्दिर हो है मलाई अलिक रुगा लागिरहेछ यहाँ चाहिँ रूपा मेरो बुढीले धागो बाँध्दैछ है पुजारी बाससँग र यस्तै रहेछ पाथिभरा मन्दिर अब हामी चाहिँ फर्किने क्रममा छौँ भयो उता पर्तिर पुगिसक्नु दाजु कता पर्छ उठ्नु कस्तो भयो पूजा गरेर कति राम्रो भयो मलाई यस्तो पुग्ने धान चाहिएको थियो होइन मनमा शान्ति भयो मनमा शान्ति म त हाँसेको हाँसेको भएँ मनमा शान्ति यताको खास चाहिँ अर्कोजना पुजारी हुँदो रहेछ क्या खास चाहिँ यतातिरको अर्कोजना चाहिँ यहाँको पुजारी होला जस्तो लागेको थियो ए हो ल ल पर्दैन एक सकेर अब यहाँ चाहिँ मेरो दाइ ए यो माथिको चाहिँ हो कि है फाल्गुन नन्दको फाल्गुन नन्द एकछिन है त्यहाँ बसिरहेको है म चाहिँ ओह्रालो हिँड्नु सक्दिनँ हौ आउँदा उकालो तिर जाँदा ओह्रालो तिर हामीलाई चाहिने चाहिँ के हो उकालो म जग्यो चढ्यो कहाँबाट ल्याउनु भएको काठमाडौँबाट उहाँहरूको उडेछ क्या नि कति राम्रो कस्तो राम्रो लाग्यो त मन चाहिँ आनन्द हुने तर माथि पुग्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ हुन्छ नि कस्तो मन्दिर होला जस्तो होइन पेट दुखेर झन् मरे त्यो चाहिँ हुँदैन अदरवाइज अब मन्दिरभित्रै फोटो खिच्न दिन्छ हौ ती झरेको छ ट्याक्सीको भाडा चाहिँ कति हुन्छ हौ साँच्चै
हाम्रो घर जाउँ नानी बोन के कहिले गाइते अचम्म भएको हो मलाई भिडियो बनाउन त यो चाहिँ ठुलो फेदी बजार अघि हामी बसेको चाहिँ अलिक तलको होटल है बिहान चाहिँ हामी राति नै यता गयो खिच्न पाएन सो अहिले खिचिरहेको छु अहिले चाहिँ हामी फर्किरहेको सानो नानी चाहिँ रूपालाई मेरो बुढीलाई साह्रै मन पराएर अठाएको अठाएको छ कहाँबाट भेट्नु भनेर आएको रे मर्निङ सबैलाई आज थर्ड डे हिजो चाहिँ हामी अघि आएर यहाँ फिल्म बजार हिजो फिल्म बजारको थोरै भ्यू है हिजो चाहिँ हामी अहिले फिल्म बजारमा बस्यो हिजो चाहिँ हामी अब लाग्दैछौँ धराम यो चाहिँ फिल्मको गेस्ट हाउसबाट अब उतै भेटौँ है के भयो त्यो पानी पर्ने एउटा पानी ल गाडीको बिहान हामी अहिले चाहिँ कोशी करिडोरमा पुगेको छौँ कोशी करिडोरमा आज गाडी आएर बाटोको हालत यो छ रमाइलो भइरहेछ अहिले चाहिँ हामी कोशी करिडोरको बाटोमा छौँ यो चाहिँ कोशी करिडोरको बाटो हो म यहाँ आइपुगेको छु अनि दाइ चाहिँ अगाडि गइसक्नु भयो है यहाँ पारिपट्टि यो कस्तो राम्रो जङ्गल छ क्या यो जङ्गल प्लस फलमुनि चाहिँ कोसी भएको छ है यो अनि बाटो छ यहाँ है बाटोको चाहिँ एउटा सानो ड्रोनबाट क्लिप लिउँ है त है